हेलो साथीहरू, तपाईँहरूले भन्नुभएको द भोइस अफ नेपाल सिजन 3 डिजिटल अडिसन कसरी दिने भनेर धेरैलाई गाह्रो परिरहेको होला सोच्दा है। मैले आज तपाईँहरूमा यो भिडियोमा कसरी दिने, कुन एपबाट दिने भनेर मैले यो भिडियोमा देखाउन गइरहेको छु। कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोस् है। अब सुरु गरौँ है त साथीहरू। सबभन्दा सुरुमा जानुहोस् आफ्नो मोबाइलको प्ले स्टोर, त्यो पछाडि माथि सर्च गर्ने ठाउँमा गएर यसमा सर्च गर्नुहोस् द भोइस VOIC भोइस अफ नेपाल अनि SEASON सिजन 3 भनेर सर्च गर्नुहोस् है त। त्यस पछाडि तपाईँहरूले देख्नुहुनेछ यहाँ द भोइस अफ नेपाल अनलाइन खबर इन्टरटेनमेन्ट भनेर लेखेको छ है। यतापट्टिर यसको फोटोमा छ द भोइस अफ नेपाल सिजन 3 भनेर लेखेको छ। यसमा टच गर्नुहोस्, यसलाई चाहिँ तपाईँहरूले इन्स्टल गर्नुहोस्। मैले चाहिँ अगाडि नै इन्स्टल गरिसकेको हुँदा है म चाहिँ ब्याक जान चाहन्छु। तपाईँले यसको तल देख्न सक्नुहुन्छ, यसलाई ट्रेनिङ 1 परिसकेको रहेछ है यो एप्लिकेसन। अनि यसलाई डाउनलोड गर्नुहुने चाहिँ 1000 बढी हुन्छ। यसको रिभ्यू 4.5 छ, रेट 3+ छ है। मैले चाहिँ अब यसलाई अगाडि नै इन्स्टल गरिसकेको हुनाले म डाइरेक्ट यताबाट जान चाहन्छु एप्लिकेसनभित्र। यस्तो आइसकेपछि अब हेर्नुहोस् यहाँ देखिन्छ प्रमोद खरेल एउटा यसपालिको कोच हुनुहुने रहेछ होइन। त्यस पछाडि दिप श्रेष्ठ, त्यस पछाडि राजु लामा होइन, अनि अर्को चाहिँ दिइसकेको रहेछ हु भनेर लेख्नुभएको रहेछ। यहाँ चाहिँ को हुनसक्छ भनेर भन्नुभएको रहेछ है। अनि यहाँ चाहिँ अब विनरतिर सिडी विजय अधिकारी सिजन एकमा चाहिँ सिडी विजय अधिकारी र सेकेन्डमा राम लिम्बू हुनुभएको थियो, तपाईँहरूलाई पनि थाहा छ होइन। यहाँ तलतिर छ हाउ टु पार्टिसिपेट भनेर लेखेको छ। यसमा चाहिँ अब तपाईँहरूले कोचहरूको सङ पनि हेर्न सक्नुहुन्छ पहिलाको होइन। मैले सब प्ले गर्न चाहे गीत पनि छ होइन। अब यहीँबाट थित्ता नि हुन्छ होइन, अनि यता माथिबाट गएर पनि अडिसन भन्नेमा लेखेर थित्ता हुन्छ। तलतिर अडिसन हुन्छ, माथितिर हुन्छ होइन, जुन थिचिन हुन्छ। र यो चाहिँ अब मैले पहिला नै गरिसकेको छु। तपाईँले यहाँ माथितिर गएर फुल नेम, आफ्नो पुरा नाम लेख्नु होला, नागरिकतामा जे छ नाम त्यही लेख्नु होला। अनि आफ्नो फोन नम्बर लेख्नुहोस् र इमेलमा तपाईँहरूसँग इमेल छ भने इमेल लेख्नुहोस्। इमेल चाहिँ अनिवार्य चाहिन्छ होइन, इमेलमा पठाउने हो उनीहरूले। र यसमा देख्नुहोस् तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ, कर्णाली, लिम्बुनी, गण्डकी, बागमती, यसमा थिच्नुहोस्। यो बाइक हुँदैन भने प्रोभिन्स 1 प्रोभिन्स 2 जुन थिचिने हुन्छ होइन। यसरी यता कुन जिल्ला आउँदाखेरि त्यो पनि जित्नु थिच्नुहोस् है। त्यस पछाडि तलतिर लेख्नुहोस् स्ट्री रिस्प टोल एड्रेसमा आफ्नो ठाउँ लेख्नुहोस्, कुन जिल्ला, कुन नगरपालिका हो, कुन गाविस हो है, कुन गाउँपालिका हो त्यो लेख्नुहोस्। र एजुकेसन ब्याकग्राउन्ड तपाईँहरू कति चाहिँ पढ्नुभयो त्यो लेख्नुहोस्। र यसमा मुनि भनेको सर्ट डिस्क्राइबेसन भनेको चाहिँ अब यसमा चाहिँ तपाईँहरू के मन लाग्छ होइन, त्यो अब आफ्नो मन परेको सङ्गीतको बारेमा लेख्न सक्नुहुन्छ। तलतिर अनि म्युजिक एजुकेसन ट्रेनिङ ब्याकग्राउन्ड भनेर लेखेको छ। यसमा चाहिँ अब तपाईँहरूले म्युजिक एजुकेसन भनेको पढिसक्नु भएको छ भने लेख्नुहुन्छ, ट्रेनिङ गर्दै हुन्छ भने त्यो पनि लेख्न सक्नुहुन्छ होइन। छैन भने नगर्दा हुन्छ, केही पनि गर्नु पर्दैन। तलतिर यो
आइडेन्टिफिकेसन डकुमेन्टमा आफ्नो यसो फोटो सोटो दिइहाल्दा हुन्छ होइन, यो आइडेन्टिफिकेसन उसमा चाहिँ अब नायरताहरूको फोटोकपी हाल्नुहोस्, त्यो नेक्स्ट गर्नुहोस् र नेक्स्ट गर्नुहोस् होइन। त्यहाँनिर अडिसन फर्म भनेर लेखेको हुन्छ, त्यहाँनिर गएर देख्नुहोस् तपाईँको मन परेको उसबारे अडिसनमा अब यताउता होइन। त्यस पछाडि तलतिर भिडियो भनेर लेखेको हुन्छ, अब यहाँ चाहिँ अब भएन अहिलेको लागि मैले गरेको छुइनँ, भिडियो भनेको हुन्छ। त्यहाँनिर सिलेक्ट गरेर तपाईँहरूले त्यो गीत गाएर तपाईँहरू फाल्टु भिडियोहरू निकाल्न सक्नु पाउनुहुन्छ, तिनीहरू गीत गाएर तपाईँहरूलाई म जतिवटा पनि गीत गाएर त्यो सिलेक्ट नगर्ने जेलसम्म चाहिँ मन पर्ने मन नपरेसम्म जेलसम्म गीत गाएर चाहिँ पठाउन सक्नुहुन्छ। त्यसरी सबमिट गर्नुहोला है, त्यही अपलोड हुन्छ। आजको भिडियोमा यति नै, यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया हाम्रो च्यानललाई लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला, सब्सक्राइब पनि गर्नुहोला है।